नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। समय परिवर्तनशील छ र परिवर्तनशील समयसँगै घटनाक्रमहरू पनि त्यही ढङ्गले विकसित हुने गरेका छन्। झन्डै 2/3 प्राप्त गरेको कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एक किसिमले स्थगन भएपछि भनौँ अथवा त्यो खारेज भइसकेपछि नेकपा एमाले र माओवादी केन्द्रमा पुरानो अवस्थामा फर्किसकेपछिको राजनीतिक सिनारी अलि फरक ढङ्गले अगाडि बढेको छ। त्यसो त अदालतको यो आदेशभन्दा पहिला नै नेपालको राजनीतिमा अलिकति फरक ढङ्गले अगाडि बढ्ने दृश्यहरू नदेखिएका होइनन्। संसद विघटनदेखि त्यसको पुनर्स्थापना पश्चातका अवस्थाहरू तपाईँ हामी सबैले हेरिरहेको अवस्था छ र पछिल्लो दिनमा विशेष गरी अब सरकार परिवर्तन गर्ने कुराहरू र त्यसलाई कसरी अगाडि लैजाने भन्ने कुरामा विपक्षी राजनीतिक दलहरूका बीचमा छलफल पनि बाक्लै हुन थालेका छन्। यसले एउटा केही सङ्केत गरिरहेको छ, अब केही परिवर्तन हुन सक्ने सम्भावना पनि हुन सक्लान् या यही सरकार रहने पनि हुन सक्ला। के हुन सक्छ अबको राजनीति, नेपाली कङ्ग्रेसको अबको अधिवेशन, त्यो अधिवेशनका लागि भइरहेका तयारीहरू र त्यो आउने नेतृत्वले गर्ने कार्यभार अथवा गर्नुपर्ने कुराहरू के हुन सक्छन् भन्ने सन्दर्भ पनि हामी कुराकानी गर्दैछौँ, चर्चा गर्दैछौँ। एकजना बौद्धिक राजनीतिज्ञ देवराज चालिसे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। अब पछिल्ला परिदृश्यहरू राम्रैसँग हेर्नु भएको छ। संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई प्रतिगामी कदम भनियो। कङ्ग्रेसले त फेरि कता कता त्यो सदुपयोग गर्न खोज्या जस्तो पनि विरोध गरे जस्तो पनि गर्यो होइन। त्यसपछि संसद पुनर्स्थापनापछि पनि कङ्ग्रेसले आफ्नो पोजिसन के हो भन्ने क्लियर गरेका छैन भन्छन् आजको दिनसम्म। भलै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको बैठक राख्नु भएको छ। तपाईँ म यो संवाद गरिरहँदाखेरि बैठक चलिरहेछ। अब यो अलिकति कस्तो छ भने नेपालको राजनीतिमा पृष्ठभूमिमा हामी जानुपर्छ। इमान्दारी कुरो भएर भन्नु पर्यो, सत्ता केन्द्रित राजनीति घरेलु राजनीतिमा निर्भर देखिएन। यो इमान्दारितापूर्वक हामीले भन्नु पर्यो। तत्कालीन चुनावको मुखमा आएर अकस्मात अनायास दुईटा पार्टीको एकता जुन देखिएको थियो त्यो नै आश्चर्यपूर्ण थियो। त्यसको आश्चर्यपूर्ण थियो, त्यो रसायन मिलेको थिएन, त्यो गन्तव्य मिलेको थिएन, इतिहास मिलेको थिएन र व्यवहार पनि मिलेको थिएन भन्ने कुरो त अहिले प्रमाणित भयो। त्यस कारण यो कसैले मिलाएको अवस्था हो। त्यो निश्चित स्वार्थ नपुगेपछि, नभएपछि या बदलाव आएपछि भू राजनीतिमा आएको परिवर्तन, जटिलताले हाम्रो घरेलु राजनीतिमा पारेको असर र त्यो राजनीतिले पारेको असरमा नेताको नेतृत्वमा रहेका मानिसहरूको महत्त्वाकांक्षाको जुन बेमेल, त्यसले एउटा कस्तो खालको परिस्थिति ल्याइदियो भने यो अहिलेको दुर्घटना। तपाईँले जुन रसायन भनेर एउटा बिम्ब प्रस्तुत गर्दै हुनुहुन्छ होइन, त्यो भनेको सिद्धान्त होइन, त्यसको चरित्रका कुराहरू होइन, पृष्ठभूमिका कुराहरू। हामी कहाँ त्यो हेर्ने चलन त अहिले छैन नि राजनीतिमा होइन। सिद्धान्त दर्शन होइन, त्यस अनुरूप चल्ने नेता कार्यकर्ता छ र अहिले त नेता अनुसार चल्ने हो नि। म भन्दैछु एउटा सत्तालाई केन्द्रबिन्दु बनाउँदाखेरि त्यसलाई मेटरलाइज गर्दा, त्यसलाई सैद्धान्तिकरण गर्दा नेताहरूले त्यस्ता कुराहरूको सहारा लिन्छन्। तर चल्छ व्यवहारले, रेफरेन्समा राखिन्छ सिद्धान्त कुराहरू। तपाईँको त्यो नीति सिद्धान्त अनुसारको पार्टी चल्दैन, चलेका पनि छैनन्। चल्ने रहेछ स्वार्थले, चल्ने रहेछ कुर्सीको मोहले, चल्ने रहेछ शक्तिको आसक्तिले, त्यसले चलायमान बनाएको छ। परिवर्तन पनि भएको छ, मन्त्री यता भएर उता भएको छ, यता पार्टी बदलो भइरहेको छ। यो सबैको पछाडिको पृष्ठभूमि त आखिर अन्ततगतमा के भने व्यक्तिको महत्त्वाकांक्षा हो, शक्तिका प्रतिको लालसै हो। तर त्यसलाई सिधै भन्न अप्ठ्यारो हुन्छ। त्यसकारण मानिसहरू के भन्छ, नेताहरू भने त्यसलाई सैद्धान्तिक एउटा जलप लगाइदिने त्यो हो। त्यसले गर्दाखेरि मैले इतिहासको कुरो, यो गन्तव्यको कुरा भनेको कारण त्यो त्यस अर्थ भनेको। त्यसले गर्दा मैले पहिले जोडिहालेँ तपाईँलाई। त्यो परिवर्तन देखियो, पहिला जोडियो, विग्रह आयो, बिग्रियो। यो बिचमा तपाईँ के चाहिँ छ भने यो भू राजनीतिमा आएको परिवर्तनले नेकपा टुटेको हो भन्ने मेरो अनुभव छ, खास अनेस्टी हुने हो भने। अब यो हिजोका दिनमा ओलीजी एउटा चर्को राष्ट्रवादी भएर देखिनुभयो,
बिस्तारै बिस्तारै घटनाक्रमले उहाँको त्यो राष्ट्रवादी म त भन्छु कथित राष्ट्रवादको उहाँको मुगुन्डो त्यो चाहिँ पखालिँदै गएको छ। र यो जसपाले राखेका मागहरूमा जुन किसिमको उहाँले कुरा राखिरहनु भएको छ अहिले, जुन किसिमको नजिक पुगेको भन्ने कुरो पनि आइराखेको छ, यी सबै कुराहरू नेपथ्यमा हुन्। वास्तवमा त्यो के हो, निर्देशनात्मक अवस्था नै हो, के हुन्छ भन्ने कुरो। त्यसले गर्दा यो यस्तो किसिमको परिस्थिति हामी अझै सामना गर्न बाँकी छ। जुन दिन चाहिँ तपाईँको कि नेपालमा युज एन्ड थ्रो को परिस्थिति नआइन्जेलसम्म त्यो घटनाको टुङ्गेला जस्तो लाग्दैन। नेपाली नेताहरू प्रयोग हुन्छन् स्वार्थ सिद्धि भएपछि होइन, अब हामी आफै अनुभव गरौँ। तपाईँको एउटा घटनाक्रममा चीनको यति ठुलो सादा सहायता प्राप्त थियो यो सरकारलाई, यो एकाएक कसरी नयाँ मोड लियो त? यसैबाट अनुमान गरौँ, एउटा जेटै चढेर त्यत्रो ठुलो उच्च पदस्थ मान्छेहरू आएर मिलाउन लागेको हो नि। एउटा व्यक्ति परिवर्तन भए पनि पार्टी नटुटोस् भन्ने चीनको सदा सहायता थियो नि। तर चीनभन्दा ज्यादा कुर्सी ठुलो भयो। त्यही क्रममा त्यही बिचमै अर्को छिमेकीले पनि खेलिदियो, राम्रै खेलिदियो। उच्च तहका मान्छेहरू आउने, मेनिपुलेसन गर्ने काम त देखियो कि हो। त्यसपछि अकस्मात आयो, परिवर्तन देखियो। यसको पछाडि त एमसीसी र बीआरआई मात्रै नभइकन अरू पनि अन्तर्यमा धेरै कारणहरू छन् भन्ने मलाई लाग्छ। र भोलि के हुन्छ भन्ने कुरा र कांग्रेस के गर्दैछ भन्ने कुरालाई, यी सबै घटनाक्रमलाई पार्टीले नजिकबाट हेरिराखेको छ। अहिले पक्कै बोलिहाल्ने स्थिति पनि छैन, बोलेर पुरा हुने स्थिति पनि छैन। त्यसले गर्दा घटनाक्रमलाई नजिकबाट हेर्ने, विशेष गरेर माओवादी र कांग्रेसको बिचमा मलाई लाग्छ धेरै कुराहरू समस्या छैन। तर जसपा पार्टीभित्रका कुराहरू, पार्टीभित्र पनि दुई धार देखिएकै छौँ। सत्ता भन्ने बित्तिकै पूर्व प्रधानमन्त्री तपाईँको पार्टीको सभापति शेरबहादुर देउवा रियाल चुहाइहाल्नुहुन्छ, त्यो 1 घण्टालाई किन नहोस् भन्ने तर्क गरिन्थ्यो। यसपालिको यो लामो मौनता अथवा व्यवस्थालाई के भन्ने हो? यो अहिले 3टा पार्टी नमिलिकन परिवर्तन हुँदैन भन्ने कुरो जगजाहेर छ। त्यो बुझेर हो, घाम जस्तै चल्लङ्गै छ होइन। 3टा पार्टीमा 32 सिट भएको जसपा जनता समाजवादी पार्टी एक युनिफाइड नभइकन सत्ता परिवर्तन हुँदैन, यो त ओपन कुरा छ। त्यो भित्रको जनता दल पुरानो या तपाईँको केही साथीहरू नेतृत्व गर्नुभएको पार्टी जुन छ, त्यो पार्टीको बाहिर पब्लिकमा मार्केटमा त आइराखेको छ, वार्ता सघन रूपमा वार्ता सत्ता पक्षसँग भएकै छ। यो घटनाक्रम वार्ताको एउटा रूप हो। भित्री अन्तर्य के चाहिँ हो भने तपाईँको प्रयोगमा ल्याउने चिज हो। र ओलीलाई केही समय सायद दक्षिणले टिकाउन चाह्यो भने ठिक छ, होइन तपाईँको मलाई लाग्छ जसपाका अधिकांश मागहरू ओलीको नेतृत्वमा सायद पुरा पनि होलान्। तर पुरा भइसकेपछि सायद ओलीको सरकार निरन्तर नहोला पनि। मैले सोध्न खोजेँ, तपाईँको पार्टीको नेतृत्व यो खालको मौनता साध्नुमा बुझेरै हो किनभने यो नबुझिकन बुझेर हो कि केही कुरामा चुकेर हो भन्छन् कतिपयले चुकेर हो भन्छन् है। मनोगत कुरा हो, चुकेको कुराहरू, चुकेका कुराहरू अनुमान र मनोगत कुराहरूमा हामी नजाउँ। जे रियालिटी देखिया छ त्यो रियालिटी के छ भने शेरबहादुरजीले चाहेर पनि महन्त ठाकुर महत्त्वलाई त मिलाउन सक्नुहुन्न होला। उहाँको के कन्भिन्सिङ हुनु पर्यो, उहाँका मागलाई काङ्ग्रेसले कुन आधार र धर्ममा निर्वाह गर्ने, कुन परिधिभित्र निर्वाह गर्ने, त्यो महन्त ठाकुर राजेन्द्र महतोहरू के भन्दैछन् भने नेपाली कांग्रेसले जुन खालको इनिसिएसन लिनुपर्ने त्यो लिएन त हामी के गर्ने भन्दैछन्। त्यो उहाँको भनाइ हो। त्यो भनाइको एउटा देखाउने, एउटा बाहिर फ्याँक्ने एउटा इस्यु एजेन्डा हो। तर हामी के बुझौँ भने हिजो संविधान संशोधनका लागि उहाँहरूले प्रस्ताव गर्दा नेपाली कांग्रेस या मधेसवादी दल या तपाईँको माओवादी मिलेर उहाँहरूका मागलाई सम्बोधन गर्ने प्रस्ताव लाँदाखेरि त्यो विफल भएको त तत्कालीन ओलीकै कारणले हो नि त। त्यो उहाँहरूलाई थाहा छैन र उहाँको अगाडि संविधानमा उठाइएका मुद्दा, तराईका नागरिकताका विषय लगायतका तराईमा उहाँले परम्परादेखि उठाइएका मुद्दा प्रधान हो कि रेशम चौधरीको रिहाई प्रधान हो? त्यो महत्त्वपूर्ण कुरा यही हो। अलिकति प्रश्नाइदिनुहोस् न, के हुनसक्छ त्यस्तो रसायन जसले गर्दा विगतमा त्यो ढङ्गले रिजिक्ट रहेका प्रधानमन्त्री अहिले सकारात्मक छु भन्ने ठाउँमा पुग्ने र सत्ता परिवर्तन गरेर अरू नेताहरूसँग भन्दा सत्ताको बागडोर सम्हालिरहेको केपी ओलीसँग हामीले वार्ता संवाद गऱ्यौँ भने सहज हुन्छ भन्ने स्थितिमा उनीहरू पुग्नुको कारण के हुन सक्छ? दुईटा कारण छ। एउटा कारण चाहिँ तपाईँको के चाहिँ छ भने भारतलाई ओलीको चर्को जुन राष्ट्रवाद थियो
या तपाईँको पश्चिमी सीमाका कुरा हुन् या तपाईँको टोपी र धोतीकै बिचको विभाजनका आधारहरूका कुराहरू हुन्। उहाँले हिजोका चुनावमा जुन छवि देखाएर भोट प्राप्त गर्नुभयो त्यो मलाई लाग्छ राष्ट्रवादी छवि चाहिँ सायद मलाई लाग्दछ नजिकबाट हेरेका होलान्। यो कति पानीमा छ, उनलाई सत्ता केन्द्रित छ, प्यारो छ, सत्ता टिकाउनु छ, भारतलाई उलेलाई प्रयोग गर्नु छ। र प्रयोग गर्नु र सत्ता चाहनु यी दुईटा कुराको तारतम्यता मिल्यो अहिले। मिली क्रम मलाई यो नहोस् म भन्न चाहन्छु। सत्तालाई निरन्तरता दिने क्रममा प्रधानमन्त्रीज्यूले उहाँका विगतका छविलाई कायम राख्दै अनुचित र असान्दर्भिक सम्झौता नगर्दा राम्रो। तर त्यो कति सम्भव छ भन्ने कुरा तपाईँ त्यसो भन्नुहुन्छ। प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने फेरि मैले चुच्चे नक्सा ल्याएका कारणले होइन, राष्ट्रिय अस्मिताको सन्दर्भ, राष्ट्रियताको सवाललाई राम्रोसँग पकडेका कारणले म माथि षड्यन्त्र भयो। यी सबै कुराहरू मलाई फाल्न खोजियो भने उहाँले भनेका कुराहरू त श्रद्धेय माधव नेपालज्यूले नै खण्डन गरिसक्नु भएको छ। तत्कालको तपाईँको एमाले पार्टीभित्रै, आजको एमाले पार्टीभित्रका तत्कालीन नेताहरू, वरिष्ठ नेताहरू जसले लामो समय पार्टीलाई नेतृत्व लिएर हिँड्नुभयो, उहाँहरूको दबावपूर्ण तरिकाले दबावबाट मात्रै सरकारले चुच्चे नक्सा ल्याएको हो नि त। त्यसको केही समय अगाडिका दिनमा जब भारतले बाटो बनाइरहेको थियो, बाटो बनाउँदाखेरि पार्लियामेन्टमा उठ्यो, सबै ठाउँ उठ्यो भन्दाखेरि तत्कालीन तपाईँको प्रधानमन्त्री र उहाँको मातहतका मान्छेले दिएको जवाफ त अहिले पनि पार्लियामेन्टमा रेकर्ड सुरक्षित होला नि त। कति असंवेदनशील भएर बोल्नु भएको थियो। ईश्वर पोखरेलज्यू आफै जानुभयो हेलिकप्टर चढेर होइन। त घटनाक्रम सम्झनु त फ्ल्यासब्याक गरेर हेर्नुहोस् त कुन अवस्थामा उहाँ हुनुहुन्थ्यो र अहिले नक्सा त थानका थान छाप्न सकिन्छ भन्नुभएको हो कि होइन, पब्लिकली बोल्नु भएको। त्यसले गर्दा हिजो त्यो बोलेको मान्छेले ओभरनाइट जब एमाले काङ्ग्रेस लगायत सारा इभन तराईको पार्टीहरूको पनि देशभरिको एक मत भएको अवस्थामा प्रधानमन्त्री पछि हट्नु भनेको अर्थ के लाग्थ्यो? त्यसरी उहाँ प्रधानमन्त्री नभइकन अर्को एबिसिडी जो भए पनि त्यो त ल्याउँथ्यो। अनि प्रधानमन्त्रीको हैसियतले अरू पार्टी र राष्ट्रिय सहमतिका कुराहरूलाई पास गर्नु मैले ल्याएँ भन्नु त आत्मरति भन्दा के हो र प्रधानमन्त्रीको? यसो भनिरहँदा हामीले ख्याल गर्नुपर्ने विषय के भनेदेखि फेरि उहाँको पालामा त्यो गरे हुनाले त्यसको जस उहाँले पाउनुहुन्छ है, नेतृत्व त उहाँकै हो। फेरि पालोमा भन्ने कुरो उहाँको कार्यकालमा हो त, सरकार विहीन कहिले पनि हुँदैन। एबिसिडी जो भयो भने प्रधानमन्त्री हुन्छ। ओलीजी नभइकन तपाईँको भोलि भन्ने मान्छे भएको भए पनि त प्रधानमन्त्री त हुन्थ्यो नि। मैले राष्ट्रिय सहमति सङ्कल्प आएको पार्लियामेन्टको कुरालाई सरकारले के तपाईँको भिटो प्रयोग गरेर हटाउने मिल्दैन नि त्यो कुरा। त्यसलाई सहर्थ स्वीकार गर्नु पर्यो। त्यस कारण उहाँको पालो होइन कि यो हामी सबै देशवासीको साझा श्रेय हो। सबै भनेको उहाँ नभए पनि त्यो नक्सा जारी हुन्थ्यो भन्ने हो। राष्ट्रिय सहमति हो, राष्ट्रिय भावना हो। यत्रोको वर्ष के हेरेर बसेका थियो? यत्रा प्रधानमन्त्रीहरू बन्नुभयो होइन त, यत्र प्रधानमन्त्री उहाँकै पालामा होइन र बाटो खनेको। त्यतिखेर उहाँले के हेरेर बस्नुभएको थियो? सुतेर बस्नुभएको थियो? उहाँकै पालामा एकै दिन बनेको बाटो हो त्यो। उहाँ त्योभन्दा अगाडि प्रधानमन्त्री हुनुहुन्थेन कि त्यतिखेर होस पाउनु भएको थिएन? त्यसकारण अहिले किन भयो त भन्दा अरू पार्टीले अहिले दबाब दियो मलाई भयो। योभन्दा अगाडि उहाँले गर्नु पर्थ्यो, विवेकपूर्ण तरिकाले गर्नु पर्ने त्यो गर्नु भएन। यसरी पनि बुझ्न सकिन्छ नि त। त्यसले गर्दाखेरि यो घटनाक्रमले अब आज पानी पर्यो भने ओलीजीले ल्याउनु भयो भने त मिल्दैन नि त। यो परिस्थिति के भने यो कुनै टेनरमा हुन्छ, प्रधानमन्त्री हुन्छ, उहाँको पालामा बन्यो, उहाँको समयकालमा कार्यकालमा बन्यो। त्यो जस्तै स्वाभाविक रूपमा जस्तै मेलम्चीमा जस मागे जस्तै त्यो हो नि। कति वर्ष भयो मेलम्ची? माफी माग्नुपर्ने हो नि वास्तव ढिलो भएकोमा। उल्टो जस तपाईँ धारा कतिचोटि उद्घाटन गर्नुभयो देखिएकै छ नि। त्यसले गर्दा उहाँका दाबी र जस लिने प्रक्रियाले रियालिटी जो ग्राउन्डमा जे छ यथार्थ कुराहरू त्यसले यथार्थ कुराले ती दाबीलाई खण्डन गरिराखेका छ। त्यसले गर्दा यो घटनाक्रम अहिले तपाईँ भनिहाल्नुभयो। सरकारको गठन र पुनर्गठन या तपाईँको नयाँ सरकारको निर्माण नेपालभित्रको घरेलु राजनीतिमा मात्रै निर्भर छ भन्ने कुरोमा मलाई भ्रम छैन। यो बाह्य पनि यसको फ्याक्टर छ। अब त्यो फ्याक्टरमा कति न्युट्रलाइज हुनसक्छ, कति पावरको इक्वेसन मिल्ने हो, कति एजेन्डाले तपाईँको मिल्न जाने हो। त्यसले गर्दाखेरि यो भू राजनीतिको चपेटामा राष्ट्रिय राजनीति परेको हुनाले पार्टीभित्रका मात्रै एक्सर्साइजले त्यसलाई चाहिँ आउटपुट या परिणाम देला जस्तो मलाई लाग्दैन। ठिकै छ। तपाईँ म यो संवाद गरिरहँदाखेरि तपाईँको पार्टी सभापतिले 3 दलको बैठक आह्वान गर्नुभएको छ हजुर होइन? सम्भवतः यो प्रसारण हुने क्रममा त्यो बैठकको केही निष्कर्ष पनि बाहिर आएर हुन सक्ला। यद्यपि विश्लेषण गरौँ न, त्यो बैठकमा सत्ता समीकरणको ठ्याक्कै ठोस
सहमति हुने सम्भावना अथवा ओली सरकारले निरन्तरता पाउने सम्भावना यहाँले देख्नु भएको एउटा विश्लेषकको हिसाबले पनि? मलाई लाग्छ दुईटा तपाईँको एजेन्डामा प्रवेश गर्यो भने 24 घण्टामा सरकार विस्थापित हुन्छ। दुईटा एजेन्डा भनेको के भने यदि प्रधानमन्त्री बाबुराम भट्टराई वा महेन्द्र ठाकुरको बिचमा दुईजनामा कुनै एकजनाको मान्छेमा सहमति भयो नि हो 24 घण्टामै सत्ता परिवर्तन हुन्छ। पहिलो प्राथमिकता त्यो होला सायद। त्यो नभएमा सायद तपाईँको अर्को दोस्रो आधारमा यदि उहाँहरू सहमत हुनुभयो भने प्रधानमन्त्रीजीले नै तपाईँको प्रधानमन्त्रीको अफर अर्कोलाई गर्न सक्नुहुन्छ या महेन्द्र ठाकुरजीलाई गर्न सक्नुहुन्छ। बाबुरामले चाहिँ गर्नुहुन्न, उहाँले महेन्द्र ठाकुरलाई प्रधानमन्त्रीले प्रधानमन्त्रीकै अफर गर्न सक्नुहुन्छ। त्यो पनि सम्भावनाभित्रकै कुरा हो। त्यसले गर्दा पहिलो प्राथमिकता सानो पार्टीले प्रधानमन्त्री पाउने अवसर पाइरहेको अवस्थामा उसले अन्तिम प्रयास गर्नु स्वाभाविक कुरा हो। त्यसलाई अनुचित र असहयोग नमानौ। ऊ भइसकेपछि जस्तो अहिले क्यासका कुराहरू बढी गर्नुहुन्छ उहाँहरू। त्यो क्यास भन्ने कुरा नै अलिकति मलाई अचम्म लागिरहेछ। उधारो होइन, नगदी हाताहाती सम्झौता गर्न चाहन्छौँ भन्नुभएको छ। त्यो क्यास चाहिँ उहाँको त्यो हाम्रो के अरे रेशम चौधरीको मुद्दामा मात्रै क्यास हो कि संविधान संशोधनमा पनि क्यास हो? क्यासको त बहुत ठुलो अर्थ राख्छ। मधेसको मुद्दाको कारणले पो घटना घट्या हो त यी सबै घटना। अथवा यी मुद्दाहरू थाती रहँदै त्यो क्यास प्रधानमन्त्रीमा पनि परिणत हुन सक्ला? त्यही त यी देखाउने, त्यही त मैले तपाईँलाई सुरुदेखि भनिराखेको छु कि सत्तामा जानको लागि सिद्धान्त त एउटा आधार त बनाउनु पर्यो, एउटा पपुलर लजिकल ग्राउन्ड त बनाउनु पर्यो। त्यो ग्राउन्ड बनाउने क्रममा यी मुद्दा विषय बन्छन्। ग्राउन्ड बनाउने क्रममा तराईका मुद्दाहरू प्रधान विषय बन्छन्। सत्तामा गयो भन्ने आरोप लाग्न सक्छ। मुद्दालाई फ्याँकेर भर्याङ बनाएर सत्तामा गयो भन्ने आरोप लाग्न सक्छ। त्यसकारण त्यो आरोप भनेको राजेन्द्र महतो या महेन्द्र ठाकुर त्यो खालको रिक्स यत्तिकै मोल्न तयार छैन। मलाई लाग्छ तपाईँ कहीँ न कहीँ त्यसलाई एड्रेस नगरिकन, त्यो लेपन नगरिकन, फेस भ्यालु नदेखाइकन जान त कसरी मिल्दा र? कमसेकम एउटा तपाईँको पार्टी सभापतिले बैठक बोलाउनु भएको त त्यतापट्टिको कुरालाई होइन नि, छुट्टै आफ्नो नेतृत्वमा सरकार गठन गर्नका लागि सपोर्ट गर भन्नका लागि हो भन्ने बुझाइ छ है। तर मलाई के लाग्छ भने दुईटा एजेन्डा छ यसमा। यसमा चाहिँ तपाईँको पहिलो प्रधान विषय भनेको यो सत्ताको निरङ्कुशता हो। यो सत्ताको अधिनायकवादी चरित्र हो। यो सत्ताले देश र तपाईँको देशको भविष्यलाई पारेको अप्ठ्याराहरूको विषय नै प्रधान विषय हो भन्ने हाम्रो बुझाइ हो। प्रथम विषय चाहिँ जस्तो यो सत्ताको निरन्तरता रह्यो भने के होला भन्ने कुरो त विगतको अनुभवले नै हेरिसकेका छौँ नि हामीले। प्रधानमन्त्रीज्यूमा जुन किसिमको उन्माद छ, अहङ्कार छ, जुन शैली छ, जुन भाषा छ, त्यसले तपाईँको स्वस्थ राजनीति, सरल राजनीति र शान्तिपूर्ण राजनीतिको मार्गको प्रशस्त गरेका छैन। एउटा प्रधानमन्त्री भनेको पार्टीको मात्रै हुँदैन वास्तवमा, त्यो देशको प्रधानमन्त्री हो। तर देशको प्रधानमन्त्री नभइकन एउटा पार्टीको मात्रै होइन, उहाँ त गुटको प्रधानमन्त्री जस्तो देखिनुभयो अहिले। त्यसमा उहाँले जति पनि उहाँको पछाडि लागेका मानिसहरू चरित्रबाट देखिन्छ नि, सत्ताको चरित्र। उहाँले ल्याएका विधेयकहरू, उहाँले ल्याउनु खोजेका कानुनहरू, उहाँका भाषाहरू, उहाँले गरेका डिसिजनहरू, निर्णयहरू, यी सबै निर्णयले के गरेछ? विपक्ष त होइन कि अरू पार्टी होइन कि आफ्नै पार्टीभित्रका सम्मानित संस्थापक नेताहरूको यस्तो किसिमको अपमान, यो किसिमको शैलीमा उहाँ प्रस्तुत हुनुभएको छ, त्यसले त कोही हट्न सक्दो रहेछ भने देखिएको छ। सत्ता हटाउने प्रधान विषय बनाएको अवस्थामा चाहिँ तीन दलका बिचको दूरी कम छ। प्रतिगामी सत्तालाई विस्थापित गरेर तपाईँको परिवर्तनलाई संस्थागत गर्ने सोचमा यदि सिद्धान्त त सबै पार्टी आउने भने यी अरू कुराहरू गौण हुन्छन्, मुद्दाहरू। त्यो विषय प्रधान होइन, सत्ता प्रधान हो या त्योभन्दा बाहेक अरू कुनै चिज छ, थोक छ भन्ने यदि किसिमको त्यो फिलिङ यदि हुन्छ भने मलाई लाग्दछ अर्को मोड लिन सक्छ। त्यसले गर्दा यदि हिजोका दिनमा ओलीको सत्तालाई जुन किसिमले जस्तै घटनाक्रममा मान्छे पनि मरेका हुने तराईमा, सप्तरीमा त ओलीजीकै तपाईँको त्यो एग्रेसनले ल्याएको परिणाम हो नि त, मृत्यु त्यति धेरै मान्छे गोली चल्यो होइन। ती सबै घटनाक्रमहरू बिर्सेर या संविधान संशोधनकै एजेन्डा, राजनीति एजेन्डा बिर्सेर कुल्चिएर सत्ता प्रधान वा अरू कसैको निर्देशनात्मक कारणले, निर्देशनका आधारमा यो परिणतिमा पुग्ने भने त यसको हिसाब किताब त पछि होला, जरुर हुन्छ। तर पनि उहाँहरूको एउटा कोसिस चाहिँ के छ भने फेस सेभ गर्नलाई, तत्कालमा भर्याङमा जान, त्यो कुरामा पुग्नुको लागि पनि एउटा केही न केही आधार त चाहियो। त्यसले गर्दा यी मुद्दामा हामीलाई फिर्ता अनि यो माग सम्बोधनका लागि एउटा सानो अन्डरस्ट्यान्डिङ
जस्तो गरेर भए पनि जान मिल्छ कि भन्ने एक थरी मान्छेको सोचाइ चाहिँ छ। तर के सोच्नु पर्यो भने के भनेको यहाँले देखिरहनु भएको यी सबै कुरा गरेर ओली सत्तामा टिकिरहन चाहिरहेका छन्, टिकिरहन सक्छ भन्ने एउटा सम्भावना औल्याउन खोज्नु दुईटा भएको हो। उहाँ टिक्न खोज्ने वा उहाँलाई केही समयको लागि बनाउन चाहने, यी दुईटा कुरालाई दुईटा कोणबाट हेर्नु। एउटा कोण के हेर्नुहोस् भने उहाँ सत्ताको निरन्तरता चाहनुहुन्छ, त्यो स्वाभाविक कुरा हो होइन, कोसिस गर्ने कुरो स्वाभाविक कुरा हो। दोस्रो कुरो उहाँको सत्तालाई कसैको लागि निरन्तर राखिरहनु पर्ने केही समयको लागि आवश्यकता छ कि तर त्यो कोसिस कुन ढङ्गले गर्ने भन्ने हो होइन। नैतिकताको हिसाबले कुरा गर्ने हो भने त उहाँले विघटन गर्नुभएको संसद पुनः स्थापित गरिदियो अदालतले। त्यो मोरल कुरा हो तपाईँको। त्यो नैतिकताको प्रश्नले हेर्ने हो भनेदेखि नैतिकताको प्रश्नमा हिजो मात्रै मैले एउटा समाचार पढेँ, जर्मनीको मेयरले उमेर नपुग्दै या प्राथमिकतामा नपरेको कारणले कोभिड भ्याक्सिन लगाउनु भएछ। कोभिड भ्याक्सिन किन खेर गइरहेको भ्याक्सिन उहाँले लगायो भनेर जस्टिफाई गर्नुभयो। तर त्यहाँको प्राथमिकतामा उहाँको उमेर समूह परेको थिएन, तर उहाँले भ्याक्सिन लगाउनु भयो। त्यस नैतिक प्रश्न आयो, त्यस कारण उहाँले राजीनामा गर्नु पर्यो। भ्याक्सिन तपाईँको लगाउँदा त राजीनामा गरेछ, जहाँ कि खेर गएको भ्याक्सिन आफूले तपाईँको अपदस्थ गरेको, आफूले विघटन गरेको, आफूले समाप्त गरेको लोकतान्त्रिक पद्धति र प्रक्रिया फेरि त्यही संसद आज स्थापित छ। कुन नैतिक आधारमा जाने हो त भन्नुहोस् त। संसदका केही संस्करणका बैठकहरू बसे तपाईँले हेर्नुभयो भने त्यो संसदको बैठक जस्तो बैठक हुन सकिराखेका छैन। सरकारले बिजनेस दिएको छैन, त्यो ओपन कुरा छ। जस्तो सूचना प्रविधि विधेयक हिजो अस्ति ल्याउन खोज्नु भएको थियो, त्यो अनुचित थियो। त्यो जनताको वाक प्रकाशन स्वतन्त्रतालाई बन्देज गर्ने खालको थियो। त्यो ओली सरकारको निरङ्कुशताको एउटा कडीको रूपमा थियो र उहाँको राष्ट्रपतिजीको स्तुतिगान गाउने बाहेकका मान्छेहरूलाई कारवाही गर्ने निषेधात्मक एउटा चाहिँ विधेयक थियो। त्यसले एक अर्थ भने मानव अधिकार र लोकतन्त्रको ठाडो उपहास गरेको थियो। त्यो विधेयक रोकिनुपर्छ, संशोधन हुनुपर्छ भन्ने कुराहरू सबैको माग थियो का बावजुद पनि त्यो विशेष समितिबाट त्यो प्रस्ताव चाहिँ आइसके पास भएको थियो। सायद सरकारले टेबल गर्न खोजेको थियो, त्यो फेल हुन्थ्यो गरेको भए पनि। फेल भएपछिको परिणाम के हुन्छ? सरकारको विधेयक फेल हुनु भनेको प्रधानमन्त्रीको के अर्थ लाग्छ? बहुमत गुमेको प्रस्ट्याउने आधार बन्न सक्छ। त्यसकारण उहाँले कार्यसूचीबाट फिर्ता लिनुभयो, हट्यो। त्यो त घटनाक्रमले पार्लियामेन्ट देखिएको छ। योभन्दा बाहेक उहाँले बिजनेस त केही दिनुभएको छैन। आफू पनि तपाईँको बालुवाटारभन्दा बाहिर सिंहदरबार आउनु पनि परेको छैन, मलाई उता पनि जानु परेको छैन। अब एकै दिन 165वटा बाटो उद्घाटन, यहाँ यी सब तमासा चाहिँ देखिएकै छ। यी सबै कुराहरूको आधार बनाउने कुरा होइन, मलजल गर्ने कुरा। यो मुलुकको प्रमुख प्रतिपक्षी दल जो सबभन्दा लोकतान्त्रिक भनिएको पार्टी हो नि नेपाली काङ्ग्रेस, उसले आँखा चिम्ल्या कारणले पनि भन्यो भने के हुन्छ? अब एक अर्थमा भन्यो भने यो दोषलाई लाग्नु स्वाभाविक कुरो हो। तर हाम्रो समस्या चाहिँ के छ भने हामी अविश्वास प्रस्ताव राख्न सक्ने अब गणितमा पनि छैनौँ। प्रमुख प्रतिपक्षी दल भन्ने एउटा विशेषण छ, जनमत पनि बलियो छ, देशवासीको समर्थन पनि आशा लाग्दो छ। तर पार्लियामेन्टभित्रको संरचनामा हाम्रो सङ्ख्या साह्रै सानो भयो। त्यसकारण यो प्रतिपक्षी दलले बोल्ने कराउने कुराहरू स्वाभाविक गर्नु पर्थ्यो। त्योभन्दा बाहेक पार्लियामेन्टभित्र बोल्ने कुराहरू प्रशस्त भएको पनि छ, हामी सुनेको पनि छौँ, देखिएको पनि छ। अब पार्लियामेन्टभन्दा बाहिर तपाईँको उहाँको यो प्रतिगामी कदमको विरुद्धमा ठुलो मुभमेन्ट पनि गरेकै हो पार्टीले होइन। हामी पनि पोखरामा पनि गऱ्यौँ, बाहिर पनि भयो। अब गर्नुपर्ने के प्रतिपक्षी दलले भनेपछि अब हामी कहाँ अलिकति एउटा कस्तो खालको राजनीतिक संस्कृतिको निर्माण भएको छ भने यदि सत्ता पक्षले सुनेन या तपाईँले जसलाई सुनाउन चाहनुभएको त्यसले सुनेन भने सुन्ने तरिका बदल्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यो तरिका भनेको के भने एग्रेसन। त्यो तरिका भनेको अलिकति बन्द, नेपाल बन्द या के बन्द, चक्का जाम या तपाईँको तोडफोड, अलिकति भोयलेन्स खालको पद्धतिमा नगइकन यो विरोध होइन, यो शालीनतापूर्वक विरोध भनेको यो सामान्य देखावटी मात्रै हो भन्ने खालको चाहिँ कहिलेकाहीँ बुझाइ हुन्छ। त मलाई के लाग्छ भने तपाईँको कि अलिकति लोकतन्त्रमा यो हाम्रो अभ्यासको प्रतीकात्मक विरोधले पनि धेरै ठुलो मिनिङ राख्छ। जस्तो नुन नखाने आन्दोलन तपाईँको महात्मा गान्धीले चलाएको के ठुलो कुरो थियो र होइन।
कपडाको बहिष्कार गर्ने, विदेशी कपडा बहिष्कार गर्ने कुरो नलगाइराखन भन्ने सकिन्थ्यो होला नि त, तर त्यसले केही मिनिङ राख्थ्यो। त्यस्ता खालको लोकतन्त्रमा प्रतीकात्मक विरोधका धेरै ठुलो महत्त्व हुन्छ। तर यहाँ त के भने भैँसीलाई मुरली बजाएर हुँदो रहेनछ। चरित्र, सत्ताको चरित्र चाहिँ लोकतान्त्रिक नभएको अवस्थाले गर्दा लोकतान्त्रिक शैलीका विरोधहरू उहाँले सुन्नु पनि भएन र देशवासीमा पनि एक लामो समयसम्म युद्धमा आएको हिंसाका अभ्यास छ नि त हाम्रो, एकदम तपाईँको भयावह विपक्षको अभ्यास र अनुभूति गरेका जनताहरूमा प्रतिपक्षको यो शालीनतापूर्वक विरोधलाई खासै यो विरोध कसरी भयो, दमदार भएन। तपाईँले शालीनता भन्नुभयो, तर तपाईँको पार्टीभित्रको संरचना छ नि फेरि। हजुर, पार्टी सभापति एक थरी बोल्नुहुन्छ, त्यसको वरिष्ठ नेता अर्को थरी बोल्नुहुन्छ होइन, महामन्त्रीको फरसन अझ फरक खालको आउँछ। यो एकीकृत भोइस पार्टीको के हो भन्ने जनताले ठ्याक्कै थाहा पाउन गाह्रै छ क्या। विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केटभित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्, फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग पन्थीगल्ली पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98 560 29 842, 98 462 030 80। प्रोप्राइटर दीपक प्रसाद शर्मा। आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डिफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोग नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711. Mobile 98460 44555. बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई? थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बात, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि। सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला? ल, तपाईँलाई थाहै रहेछ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौं वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने, अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि। ए, विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घ रोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले
हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईँहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ। CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Vishal Bazar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, hair cut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Vishal Bazar. Contact 061-536-430 and 461-974, 9826-104628 and 9856026492. एउटा मेरो मन छ सिङ्गार्छु म यसलाई, एउटा मेरो मन छ सिङ्गार्छु म यसलाई, उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया। Bindesuri Home Center and Furniture. Furniture for all. Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 9819116170 985604193. Natural test with purity. पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98460 32154। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू: टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ, बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना: पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 400 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर: भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। पार्टी सभापति एक थरी बोल्नुहुन्छ, त्यसको वरिष्ठ नेता अर्को थरी बोल्नुहुन्छ, होइन? महामन्त्रीको प्रश्न अझ फरक खालको आउँछ। एकीकृत भोइस
पार्टीको के हो भन्ने जनताले ठ्याक्कै थाहा पाउन गाह्रै छ क्या? मलाई के लाग्छ मेरो विचारमा भने पार्टीको एकीकृत भोइसमा कुनै त्यस्तो दिव्यता छैन। प्रधानमन्त्रीजीको अलोकतान्त्रिक कदमको विरोध गर्ने कुरोमा मलाई लाग्छ पार्टीले विरोध गर्नुपर्छ, सच्याउनुपर्छ भन्ने कुरोमा कुनै प्रधानमन्त्रीजी के अरे पूर्व प्रधानमन्त्री र वरिष्ठ नेताको बिचको डिफ्रेन्सेस छैन, देखिएन पनि। तर कहिलेकाहीँ के भयो भने राजनीतिमा मिडियामा या कहिलेकाहीँ पार्टी सभापतिले बोलेका कुराहरू विवादास्पद भए। विवादास्पद भइसकेपछि यो हुनु भएन, राम्रो होइन, यसले चाहिँ गलत मेसेज गयो। कार्यकर्ताहरू सडकमा आन्दोलनमा लाग्ने, पार्टी सभापति चाहिँ यसरी चाहिँ चुनावको फेभरमा या परोक्ष रूपमा चुनावको पक्षमा यसरी अभिमत राख्दाखेरि आन्दोलनलाई असर गर्छ। एक दोस्रो कुरो संविधान प्रधान हो, चुनाव भनेको आवधिको हो, संविधान आवधि हो, संविधान निरन्तर रहिरहने चिज हो। त्यसैले यो संविधान विरुद्धको प्रहारलाई चुनावको शर्त राख्नुहुन्न। अलोकतान्त्रिक असंवैधानिक चुनावलाई यदि हामीले चुनावको नाममा स्वीकार गर्ने हो भने ज्ञानेन्द्रले गरेको चुनाव किन बहिष्कार गर्यो त? अनि त्यो चुनाव पनि त वैधानिक हुनु पर्यो नि त, त्यो चुनाव पनि त संवैधानिक हुनु पर्यो नि त। त्यो कुरा तपाईँहरूले बुझ्नुभयो, वरिष्ठ नेतासम्मले बुझे होइन? हजुर। तर पार्टी सभापतिले बुझेन। मलाई लाग्छ यो समस्या यहाँनिर हो नि त। यो कुरो मलाई के लाग्छ भने क्लियर छौँ हामी, त्यसमा त्यति साह्रो थिएन होला उहाँको कुराहरू। जस्तो कोर्सबाट नै अगाडि बोल्दाखेरि अब त्यो पनि पास भइसक्यो, अगाडि आइसक्यो होइन? पास्ट भइसकेपछि अब त्यो कुराहरूमा नअल्झिँदा राम्रो होइन। चुनाव अब काङ्ग्रेस वास्तवमा तपाईँको काङ्ग्रेसको हिसाबमा हेर्ने भने विवाद धेरै समयपछि बल्ल धेरै दिन भएको छैन क्यारे नेपाली काङ्ग्रेसले बल्ल प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भनेको छ। यो विभाजित कम्युनिस्ट पार्टीको अवस्थामा चुनावमा जाँदा फाइदा हुन्छ भन्ने सामान्यतया तर्क हो। त्यो फाइदा पनि होला काङ्ग्रेसलाई, हुन्छ पनि। तर त्यो फाइदाको वास्तवमा सार त्यो अवस्थामा चाहिँ अर्थपूर्ण हुन्छ जति बेला संविधान ट्र्याकमा बसेको हुन्छ। त्यसले असंवैधानिक चुनावलाई संवैधानिकता दिनको लागि चुनाव भाग लिने भन्ने कुरो पनि त्यो मलाई लाग्छ अनुचित कुरा हो। र फेरि कस्तो खालको थियो भने उहाँको संवैधानिक रूपमा जति पनि तपाईँको प्रधानमन्त्री मातहत सबै चिजहरू नियन्त्रणमा राख्नुभएको थियो। निर्वाचन आयोग पनि उहाँको रबर स्ट्याम्प हो भन्ने कुरो त अहिले घटनाक्रमले देखायो। सर्वोच्च अदालतलाई समेत उहाँले चाहिँ प्रभावमा लिएको घटनाक्रमले देखाएकै छ। कतिपय एजेन्डामा अदालतले उहाँका प्रतिकूल निर्णय पनि दियो होला, तर कतिपय कुराहरूमा अदालत पनि तपाईँको उहाँ नमागेको कुराहरूमा पनि त निर्णय दिएको छ नि त। भनेपछि यो घटनाक्रमले के देखाएको छ भने शक्ति पृथ्वीकरणको सिद्धान्त र शक्ति सन्तुलनको राजनीतिलाई ओलीको राजनीतिक संस्कारले विघटन गरेको अवस्था छ होइन? ठिकै छ। अलिकति नेपाली कङ्ग्रेसको अझ भूमिकाको सन्दर्भको कुरा गरौँ। नेपाली कङ्ग्रेस यो मुलुकमा सम्पूर्ण तरिकाले प्रतिपक्षी दल हो। त्यो प्रदेश सरकारहरू हेर्नुहोस्, स्थानीय तहहरूमा पनि अधिकांश कम्युनिस्ट वर्चस्व छ होइन? केन्द्र सरकारमा पनि हिजो त झन्डै 2/3 सरकार भनियो, अहिले बहुमत गुमाएको छ सरकारले भनिएको छ, तर सहयात्री माओवादी केन्द्रले समर्थन फिर्ता गरे स्थिति छैन होइन? यो स्थितिमा नेपाली कङ्ग्रेस आफै कता कता अल्मलिरहेको स्थिति हो कि कम्युनिस्ट आफै विभाजित हुँदाखेरिका बासिटा चाहिँ प्रदेशसम्म आइसके होइन? कतिपय ठाउँमा त्यहाँ अविश्वासको प्रस्ताव पेश गर्ने फिर्ता लिनेसम्म भइसक्यो। गण्डकी प्रदेशमा पनि हेर्नुभयो भने माओवादी केन्द्रले भर्खर आफ्ना मन्त्रीहरू फिर्ता बोलाएको छ। यी सबै कुरामा नेपाली कङ्ग्रेस बेखबर जस्तै बसिरहेछ। त्यो लाग्छ यस्तो देख्दा होइन? तर निर्णायक तहमा कङ्ग्रेसको अग्रसरताले यो परिणाम निकाल्दैन। म त फ्याक्ट कुरो भन्दैछु। त्यो हो कि पार्टीभित्रको आन्तरिक संरचनामा जुन खालको शिथिलपन छ नि, आफ्ना पार्टीका भातृ संस्थाहरूको अधिवेशन, पार्टीका कमिटीहरूलाई पूर्णता दिने सन्दर्भको ढिलासुस्ती, त्यो संयोग हो होइन? तपाईँको संयोग भनौँ त्यसलाई। गण्डकी प्रदेशकै या लुम्बिनी प्रदेश या कुनै पनि प्रदेशमा तपाईँ अङ्कगणित हेर्नुभयो भने यो प्रदेशमा जनमोर्चा के गर्छ त्यसले निर्धारण गर्छ। ओपन कुरा हो त्यो होइन? जनमोर्चा के गर्छ भन्ने कुरो त जगजाहेर छँदैछ, ओपन छ। अब माओवादी र काङ्ग्रेसको भोटले मलाई लाग्दछ तपाईँको यहाँको सत्ता परिवर्तन त हुँदैन। अब त्यसमा जसपाको 1-2 सिट 2-3 सिटले पनि त्यति ठुलो अर्थ राखेन होइन?
अब एकजना स्वतन्त्र सांसद हुनुहुन्छ, उहाँको के हो थाहा छैन होइन। त्योभन्दा बाहेक जनमोर्चाले आफ्नो लाइन क्लियर नगरिकन यहाँ सत्ता परिवर्तन हुनेवाला छैन यहाँको क्षेत्रमा। अब सत्ता परिवर्तन नभए पनि सत्तालाई दबाब दिन सक्ने अवस्थामा प्रतिपक्ष हुन्छ। त्यसरी पनि हेरौँ न, सरकार परिवर्तन मात्रै प्रतिपक्षको लक्ष्य होइन कि सरकारमाथि नीतिगत दबाब बढाउनु पर्ने होइन, संरचनागत दबाब बढाउनु पर्ने पनि उसको धर्म हो र त्यो अनुकूलतामा प्रवेश गरेको छ अहिले गण्डकी प्रदेशमा। हिजोका दिनमा मन परी बजेट माड्ने, हावा तालका कार्यक्रमहरू बनाउने, कुनै दूरगामी तपाईँको सस्टेनेबल कुनै पनि पोलिसी नहुने, अब अलिकति उडन्ते तालका शैलीले तपाईँको बजेटिङ यहाँ देखिन्छ नि। एउटा स्टेट्सम्यानसिप चाहिँ एउटा वास्तवमा भन्यो भने तपाईँको पोलिटिक्समा हुनुपर्ने भिजन, कमिटमेन्ट, अनेस्टी, 50औं वर्ष पछाडि सोचेर योजनाहरू बनाउने, छनौट गर्ने, त्यो खालको गम्भीरता त तपाईँको देखिया छैन नि त। मैले सोध्न खोजे गण्डकी प्रदेश या अरू प्रदेश या केन्द्रमा कुन सत्ता पक्षी हो कुन विपक्षी हो छुट्याउन अलि गाह्रो भयो भन्ने विश्लेषण भौतिक जगतमा लामै समयदेखि हुन थालेको छ पछिल्लो यो कार्यकाल हेऱ्यो भने। होइन, यो ठिकै हो तपाईँको कुरा। अहिले कङ्ग्रेसले वास्तवमा दुईवटा कोणले हेरौँ। एउटा कोणमा के हेरौँ भने कङ्ग्रेसले बोल्दैमा, कङ्ग्रेस अग्रसरता लिँदैमा ठुलो गुणात्मक परिवर्तन सत्ता राजनीति, शक्ति राजनीतिमा तत्कालमा देखिया छैन यो चुनावको यो टेनरमा। दोस्रो कङ्ग्रेसको रणनीति के हो भने सधैँ सत्ताको आरोप लागिरहेको कङ्ग्रेसलाई हेरौँ यसपालि जम्मै दुई प्रकारले मान्छे लड्न गर्छ, सिक्छ। त्यो भने कि आफैभित्र साङ्गठनिक भुत्ते भएका कारणले गर्दाखेरि हो। दुई कज हुन्छ, एउटा तपाईँको अर्काको अनुभवबाट सिक्ने, एउटा आफै अनुभव गरेर सिक्ने, दुई प्रकारको लर्निङ प्रोसेस हुन्छ। त्यसमा अब हामीलाई लाग्यो कि जनताले हमेसा प्रश्न कङ्ग्रेसका प्रति औँलो ठोडिरहेको अवस्थामा 2/3 नजिक पुगेको सत्ता, सारा सपना देखाएको सत्ता, युगान्तकारी परिवर्तनको तपाईँको एउटा बोकेको भनिएको सत्ता यति चाँडो तपाईँको लडखडाएर यति चाँडो निर्वस्त्र हुन्छ भन्ने त कसैले कल्पना पनि गरेको थिएन नि। सत्तासँग कङ्ग्रेसलाई नजोडौँ, ठिक छ, आफ्ना साङ्गठनिक संरचनाहरू त ठिकठाक पार्नुपर्ने नि। दुई प्रकारले हेरोस् भन्ने हामी चाहेको। जनताले कम्युनिस्टको वास्तवमा अनुभव गरोस्, कार्यकर्ताले पनि भोटर्सले पनि के बोलिएको थियो र के रहेछ। कुरा सिद्धान्तका कुरा गर्नको लागि हो, त्यो साहित्य हो, तर व्यवहारमा प्रयोग गर्दाखेरि त उही आयो नि त रूप, त त्योभन्दा चरको रूपमा आयो, वास्तविकता नजिक आयो। त्यसले गर्दाखेरि काङ्ग्रेस र कम्युनिस्टको बिचको हिजोको भाषाको जुन अन्तरका कारणले मान्छे प्रभाव भएको थियो भोट, अब फेरि मान्छेले हेर्न थाहा भने त कङ्ग्रेस भनेको के रहेछ र अर्को साथीहरूको के रहेछ अवस्था, कम्युनिस्ट पार्टीको के रहेछ। अब कङ्ग्रेस जस्तै भए कम्युनिस्ट पनि भन्छन् मान्छेहरू, जस्तो भयो किनकि हिजो पटक पटक अवसर पाउँदा पनि नेपाली कङ्ग्रेस सत्ता राजनीतिकै कारणले विभाजित भएको, विभाजनको हिसाबमा संसदको पुरा अवधि सञ्चालन नगरेको विगत हो नि। तपाईँको कुरो सही के हो भने सत्ताको राजनीतिको हिसाब किताबमा, विभाजनको राजनीति हिसाब किताबमा काङ्ग्रेस जस्तै भयो, स्वीकार गर्छु। तर काम गर्ने शैलीमा काङ्ग्रेसको 10% पनि त भएन नि। कामको शैलीमा, देशको विकासको, सेवाको, संस्थागत तपाईँको संरचनाको निर्माणको सन्दर्भमा, लोकतन्त्रको उसको सन्दर्भमा हेर्ने भने त के छ त कम्युनिस्ट पार्टीको अवस्था। 10% कङ्ग्रेस त भएन नि। यत्रो वर्षसम्म कङ्ग्रेसले दिएको ट्रेनिङ त फेल खायो नि त, होइन। 48 साल 46 सालदेखिको यत्रो बहुदलीय पद्धतिमा सँगसँगै बामे सर्दै हिँड्दै ल्याउँदै एउटा अभ्यास भइसकेको पार्टी फेरि मौका पाउने बित्तिकै त कुकुरको पुछो बाङ्गो देख्दै ओलीको रूप त देखियो त, देखिएन र। त्यसले गर्दाखेरि यो पद्धतिमा, राजनीतिक संस्थागत पद्धतिमा लोकतन्त्रको आवरणमा हेर्ने हो भने 10% पनि भएन काङ्ग्रेस कम्युनिस्ट पार्टी। तर सत्ताको विघटनको, सत्ताको विभाजन, सत्ताको कारणले हुने विभाजनको असर चाहिँ उस्तै हो, यसमा म स्वीकार गर्छु। कङ्ग्रेसले पनि त्यही अभ्यास गर्यो, हाम्रो पनि भएको, हामी पनि 51 सालमा अनुचित तपाईँको मध्यावधि के अरे भाके हो। सत्ताको कारणले हाम्रो पार्टी विभाजित भाके हो, स्थिति देखिहाल्यो। तर हामी इतिहासबाट सबक सिक्यौँ, इतिहासबाट हामी शिक्षा लियौँ। फेरि बहुमत पायो भने त्यस्तै हो कि भन्नुपर्ने भयो नि त। जुन प्रकारले भयो, हामी चाहिँ के चाहिँ छ भने इतिहासबाट हामीले शिक्षा लियौँ र त्यो घटना अब दोहोरिँदैन हाम्रो चाहिँ। तर उहाँहरू इतिहासको शिक्षा होइन कि उहाँको इतिहासको उहाँले निरन्तरता खोजिरहनु भयो। निरन्तरता चाहनु र इतिहासलाई ब्रेक गर्नु भनेको त अन्तर हो नि त। ठिक छ, म नेपाली कङ्ग्रेसको आन्तरिक संरचनाको तर्फ कुरा गर्दै थिएँ।
अब अधिवेशन गरिँदैछ भनेको सबै कुरा पार्टीको केन्द्रदेखि होइन स्थानीय तहसम्मका संरचनाहरूलाई पुनर्जीवित गरिँदैछ भन्ने हो होइन, नीति सिद्धान्तको विषयमा रिभ्युज गरिन्छ भन्ने हो होइन। तर त्यतातर्फ जाँदैछ या उस्तै फेरि काम चलाऊ अब आफ्ना कामहरू गर्नुपर्ने छ भनेर एउटा महत्त्वपूर्ण कुरा हो तपाईँले भन्नुभएको। ह्युम्यान नेचर, मानवीय संस्कार र स्वभाव के हुन्छ भने सत्ता भनेको प्रधानमन्त्री मात्रै होइन, सत्ता भनेको मुख्यमन्त्री मात्रै होइन, सत्ता भनेको पार्टी सत्ता पनि छ, सत्ता भनेको घरभित्रको अभिभावकको पनि सत्ता हो होइन। हामी जस्तो पितृसत्तात्मक भन्छौँ त समाजलाई, मैले भन्छौँ होइन। किन मेल डोमिनेट भयो त सत्ता? सत्ता भनेको पावर, त्यो पावर भनेको तपाईँ इन टर्म्स केमा गभर्मेन्टमा मात्रै हेर्नु भएन, त्यसलाई व्यापक तहमा हेर्नु पर्यो। त्यो व्यापक तहमा अर्थमा हेर्ने भने वडाको अध्यक्ष पनि सत्ता हो। वडाको अध्यक्षले पनि मेरो सत्ता गुम्छ कि भन्ने चिन्ताले ग्रस्त हुन्छ, किनकि मान्छेको निरन्तरता क्यामोफ्ल्याज हुन्छ देखिने चिजहरू, त्यो त चाहन्छ नि मान्छेहरू। त्यसले गर्दा अब पार्टी सभापति जो हुनुहुन्छ उहाँको ठाउँमा बी भएको भए पनि सायद तपाईँको बाटो त यिनी हुन्, तर त्यसलाई मात्र कुरो के भने लजिकल्ली आफ्नो सत्ताको निरन्तरता चाहने, पद्धतिगत चाहने एउटा पक्ष हो, त्यसलाई अनुचित रूपमा लतार्ने अर्को पक्ष हो। अहिले अनुचित रूपमा लतारिरहनु भएको छ जस्तो भन्यो भने के हुन्छ? लतारिएको भनेर त्यो शब्द भन्नुभन्दा पनि अब अनुचित हो भन्ने कुरो त हाम्रो समयमै अधिवेशन नहुनु त त्यसै कारण हो नि त। यत्रा जुलुसहरू भए, आन्दोलनहरू भए, पार्टीको अधिवेशन किन गर्न सकिएन? त्यही त भातृ संस्थाहरूका या अरू संरचनामा रहेका सङ्घ संस्थाहरूको यी आवधिक निर्वाचन गर्नुपर्छ भन्ने कुरो त भनिरहनु पर्ने कुरो होइन। किन भएन? सबभन्दा लोकतान्त्रिक पार्टीभित्रको सबभन्दा अलोकतान्त्रिक चरित्र त्यहाँभन्दा खोज्न ठाने जान अन्त पर्छ। अब यो काङ्ग्रेसलाई भन्न त सुविधा भयो होइन, तर हामीले अरू पार्टीमा हेऱ्यौँ भने 25 वर्षदेखि लगातार तपाईँ कस्तो खालको समाज हामीसँग छ भने जस्तो तपाईँ रुसको भ्लादिमिर पुटिनलाई हेर्नु भने तपाईँको 35 सम्म ऊ राष्ट्रपति हुने आजीवन सुविधा हेर्नुहोस्। होइन, उनीहरूलाई प्रजातान्त्रिक लोकतान्त्रिक भनिया छैन नि। सी जिनपिङलाई हेर्नुभयो भने तपाईँको आजीवन राष्ट्रपति हुने सुविधा अब सौभाग्य। अब यहाँ ओलीलाई हेर्नुभयो भने तपाईँको प्रधानमन्त्री सायद मलाई लाग्दछ उहाँ बाँचिन्जेल उहाँ पछि उहाँले रोजेको मान्छे उहाँ पनि देखियो। प्रचण्डमा हेर्नु हेर्नु भने तपाईँको अध्यक्ष सायद मलाई लाग्छ सदाकालीन सदाबहार अध्यक्ष उहाँ। चित्रबहादुर केसीजी पनि फेरि हिजो कहिले अध्यक्ष हुनुभएछ फेरि होइन, राष्ट्रिय सम्मेलन गरेर जनमोर्चा अध्यक्ष बन्नुभएछ। यो नेपाली समाज कस्तो रहेछ भने तपाईँको कि व्यक्तिलाई हेरेर नगरौँ, आम प्रवृत्ति कस्तो छ भने त्यो सत्ता सजिलोसँग नछोड्ने, त्यसलाई उचित अनुचित यो वा त्यो कसरी हुन्छ त्यसलाई तन्काउने धकेल्ने अन्तिम समयसम्म लतारिरहने हो। त्यो त आफैलाई नवीकरण गरिरहने आम देखियो नि। त्यो काङ्ग्रेसलाई मात्रै तपाईँको केन्द्रबिन्दुमा राखेर या काङ्ग्रेसभित्रको अध्यक्षलाई मात्रै तपाईँले दाबी गरे, तपाईँ अरू मान्छेहरूले दाबी गरे, पार्टीले दाबी गरे लोकतान्त्रिक पार्टी सबभन्दा नामैले भने हो नि त। तपाईँको कुरोमा किन त्यसो भनिरहने? कुरो मैले किन स्वीकार गरेँ भने नेपालको राजनीतिमा काङ्ग्रेस के गर्छ, काङ्ग्रेसको संस्कार संस्कृति के छ, काङ्ग्रेसबाट प्रभाव अरूलाई पर्छ, त्यो म मान्छु। जेठो दाई जस्तो पार्टी हो, अभिभावकीय पार्टी हो र यसको छाया अरू पार्टीमा पनि पर्छ। त्यसले गर्दा काङ्ग्रेस ठिक ठाउँमा आयो भने देशको राजनीति ठिक ठाउँमा आउँछ भने कम्युनिस्ट भनिएका पार्टीहरू कम्युनिस्टहरूले त बरु आवधिक आन्तरिक संरचनाको चुनाव गर्न थाले। कहाँ भएको छ? कहाँ हो यो दुर्घटना हुन्छ त? त्यस्तो भएको भए पार्टीको समायोजन नभएर यो दुर्घटना भइराखेको छ। यो त कस्तो खालको छ भने यो बाहेक अरू अभ्यास हेर्नुभयो भने जस्तो हिजोको एमाले अहिलेको स्थितिमा नआउँदैको अवस्था हेर्नुभयो भने उसमा बरु लोकतान्त्रिक अलिकति तौर तरिका भएका थिए। तत्कालीन माओवादी केन्द्रमा हेर्नुभयो भने अलिक चुनाव गर्ने पदाधिकारी यताउति बनाउने होइन, त्यो दुईटा देखिया थियो। उहाँहरूको कस्तो हुन्छ, उहाँको र काङ्ग्रेसमा फरक छ। तर काङ्ग्रेसले त्यही पनि गरेन भन्ने छ क्या, आफ्नो भातृ संस्थाहरूको सन्दर्भ होस्। काङ्ग्रेसको बिचको फरक के हो भने उहाँहरू लेनिनवादी सङ्गठनको सिद्धान्तमा विश्वास गर्नुहुन्छ, जनवादी केन्द्रीयतामा विश्वास गर्नुहुन्छ। त्यो शैलीको चुनाव र काङ्ग्रेसको चुनावमा धेरै ठुलो अन्तर छ। हेर्नुहोस्, काङ्ग्रेसको चुनाव भनेको वास्तवमा तपाईँको लोकतान्त्रिक अभ्यास हो, ओपन पोलिटिक्स हुन्छ यसमा। त्यो 8-10 वर्षसम्म डिले गरिने त्यो खुल्ला अभ्यास के काम? त्यो त तपाईँको संसारमा नेपाली कम्तीमा निश्चित अवधि जुन तोकिएको छ त्यसमा गर्नु पर्यो। अब जस्तो कहिलेकाहीँ पार्टीको विधानले पनि समस्या पर्छ।
जस्तो इन्डियामा तपाईँको लोकतान्त्रिक पार्टीहरूको अधिवेशनको शैली हेर्नुभयो भने बेलायतका लोकतान्त्रिक पार्टीहरूको अधिवेशनका शैली, अमेरिकन लोकतान्त्रिक पार्टीहरूको अधिवेशनको शैली हेर्नुभयो भने र नेपालको नेपाली कङ्ग्रेसको अधिवेशन शैलीहरूमा त्यो धेरै मोर डेमोक्रेटिक देखिन्छ। हेर्नुहोस् जुन किसिमको मास पार्टिसिपेसन छ, लगभग नेपाली कङ्ग्रेसको अधिवेशन भन्ने बित्तिकै 10 लाख सिधा कार्यकर्ता जोडिन्छ। हेर्नुहोस् यति ठुलो मुभमेन्ट, मास मुभमेन्टको रूपमा अधिवेशन हामीसँग छ। तर यति लाखौँ लाख कार्यकर्ताहरूको सहभागितामा संसारमा धेरै कम पार्टीको अधिवेशन हुन्छ। त्यसले गर्दा कङ्ग्रेसको अधिवेशनलाई सामान्य रूपमा हेर्न पनि मिल्दैन होइन, किनकि सक्रिय सदस्य वास्तवमा इक्वेल पार्टी सभापति इक्वेलको अवस्थामा रहन्छ, त्यहाँबाट माथिसम्म पुग्नुपर्ने स्थिति हुन्छ र त्यो खालको अभ्यास अरू पार्टीमा त हुँदैन नि त। एउटा लेयरमा पुगिसकेको हुन्छ होइन, तपाईँको स्वत पदै नहुने अवस्थाहरू हुन्छ। विशेष गरेर लेनिनवादी सङ्गठन र लोकतान्त्रिक पद्धतिको सङ्गठनका बिचका अधिवेशनका मोडालिटी नै फरक हुन्छ। त्यसले गर्दा उहाँहरूको आवधिक चुनाव हुनु भनेको एउटा लगभग तपाईँको चेन अफ कमान्ड एउटा एक प्रकारको स्थितिबाट जाने हो, सैन्य सङ्गठन जस्तो खालको हुन्छ होइन। क्याडर बेस नेपालको कम्युनिस्टहरूमा त कहाँ त्यो कुरा भन्ने ठाउँमा पुगिसके त। नेपालको कम्युनिस्ट पार्टी त नामको कम्युनिस्ट पार्टी छ, सिद्धान्त त लेनिनवादी छ नि त अझै पनि होइन। चरित्र पो तपाईँको भ्रष्टीकरण छ, सिद्धान्त त ठिक छ। मैले कङ्ग्रेसको कुरा गरिरहेको किनकि तपाईँहरू बढी लोकतान्त्रिक भने हुन होइन। हामीको अलिकति के छ भने कहिलेकाहीँ हामीसँग लोकतान्त्रिक अभ्यास गर्दाखेरि पावर बसेको मान्छेले पनि सकेसम्म त्यसलाई लम्ब्याउँ, पद किन छोडिहाल्ने सजिलै एक। दोस्रो कुरो नछोड्दाखेरि हामीले अरू भातृ संस्थाहरूमा पनि आफ्ना एसमेनहरू ल्याउन खोज्ने प्रवृत्ति छ नि त। छ माननीय भने ताननीय भन्छौँ नि हामी, टिकारामहरू भन्छौँ कि टिका लगाएपछि टिकारामै भयो होइन। त्यो छ किन टिकाराम नआउने अवस्था हुँदासम्म आवधिक निर्वाचन नगर्ने पार्टी। गोविन्दजी म तपाईँलाई के भन्छु भने यो डिपेन्ड्स अन इन्डिभिजुअल हो, नेतृत्वको व्यक्तिगत तपाईँको स्वभावसँग निर्भर रहने विषय हो यो। बिपी कोइराला, कृष्णप्रसाद भट्टराई या गणेश मान या त्यो टाइपको हाइटको नेता या सुशील कोइरालासम्म आइपुग्नुभयो भने त्यो टाइपको नेता रहँदाखेरि के हुन्छ भने भ्यालु बेज पोलिटिक्स गर्छन्, आफूलाई केन्द्रबिन्दुमा राख्दैन, पार्टीको पद्धति केन्द्रबिन्दुमा हुन्छ त्यो टाइपको नेताहरूमा। कहिलेकाहीँ के हुन्छ भने जस्तो पार्टी प्रधान हुन्छ, व्यक्ति गौण हुन्छ, त्यो सोच राख्ने मान्छे भयो भने तपाईँको समयमा सबै चिजहरू भ्याइन्छ किन अपर्च्युनिटी सबैको लागि इक्वेल हो होइन र लोकतन्त्र भनेको सबैको साझा चिज न हो। त्यसमा सबैले समान रूपमा काम गर्ने अवसरहरू पाउनुपर्छ। समय भनेको एउटा मान्छेको एक्टिभ लाइफ 20-30 वर्ष हो। एउटै मान्छे 30 वर्ष अध्यक्ष भएपछि योग्य मान्छेबाट पाउने देशले सेवा त पाउँदैन नि त। 49 वर्षको उमेरमा होइन तपाईँको पार्टी सभापति मुलुकको प्रधानमन्त्री भएको, मैले कति वर्ष पुग्नु भनेपछि यो व्यक्तिसँग जोड्नुभन्दा हामीले एउटा पद्धति के निर्माण गर्नुपर्छ भने पार्टीको कोही पनि मान्छे व्यक्तिलाई नहेरिकन दुईचोटि भन्दा प्रधानमन्त्री हुनु नपाउने व्यवस्था गर्नुपर्छ। तपाईँले एक टर्न जित्नुभयो गर्नुहोस्, जनताले पत्याए तपाईँलाई धन्यवाद थ्याङ्क यू भेरी मच दियो भने फेरि अर्कोचोटि भोट दिन्छ, अर्को टेन्डर पलाउनुहोस्, तेस्रोचोटि तपाईँभन्दा योग्य मान्छे अर्को आउन सक्छ। अमेरिकाको बाराक ओबामा राष्ट्रपति पद छोड्दाखेरि ऊ त पपुलर राष्ट्रपति थियो नि त होइन, किन 2 टर्मभन्दा भएन? त्यो के सिद्धान्तले काम गर्यो भन्दाखेरि एउटै व्यक्तिलाई लगातार तपाईँको केन्द्रबिन्दु राख्नु हुँदैन, चाहे पार्टीमा होस्, चाहे सरकारमा होस्, चाहे पार्लियामेन्टमा होस्। 2 चोटि भन्दा कोही पनि मान्छे, म यो कुरो पहिला पनि मैले भनेको थिएँ, यद्यपि कन्ट्रोभर्सी भयो होला, कुनै व्यक्तिलाई इङ्गित गरेर भने होइन, देशभरि नै वडा अध्यक्ष किन नहोस् 2 टर्म, किनकि तपाईँको डेमोक्रेसी इज द गभर्मेन्ट इन विच एभ्री वान हेज अ सेयर भनिन्छ नि, सबैको साझा अपनत्व हुनुपर्छ, पर्दैन, अरूले पनि त अवसर पाउनु पर्यो। यस्तो नीति नेपाली कङ्ग्रेसको अबको महाधिवेशनले पारित गर्ला जसले गर्दाखेरि अझ बढी लोकतान्त्रिक। मैले नेपाली कङ्ग्रेसलाई केन्द्रित गरेर सोधिरहेको छु। नेपाली कङ्ग्रेसमा सकेसम्म हामी त त्यो चाहन्छौँ कि यो साझा पार्टी, यो सबैको पार्टी हो। पहिला आफू सुध्रिएपछि अरूलाई पैसा उठाउन सकिन्छ। हामीसँग यस्तो किसिमको दस्तावेजहरू संवैधानिक ल्याउनुपर्छ, चाहे तपाईँको राजनीतिक दलभित्र होस्, चाहे जनताले निर्वाचित गर्ने संस्था कार्यकारी संस्थाहरू हुन्। अझ लेजिस्लेचरमा सकिँदैन भने पनि, लेजिस्लेटिभ बडीमा सकिँदैन भने पनि एक्जिक्युटिभमा त सकिन्छ नि त। कार्यकारी निकायमा 2 टर्म्स हुँदा नदिने पद्धति त निर्माण गर्न सकिन्छ नि। त्यो पद्धति निर्माण गर्दाखेरि त व्यक्तिको कुरा आएन नि, स्वतः छोड्नु पर्यो। त्यसकारण आशा गरौँ त्यति भर चाहिँ नपरौँ, यो भन्न मिल्छ। अब किनभने अब आलोचनाबाट सुधार गर्नुभन्दा यसलाई चाहिँ तपाईँको कन्साइनबाट महसुस गरेर आत्मसमीक्षा गरेर सुध्रिएको चिज चाहिँ दिगो हुन्छ, फलदायी पनि हुन्छ, त्यति साह्रो तिक्ततापन पनि हुँदैन होइन।
तर फोर्सफुल बाध्यकारी र तपाईँको दबावमा गरिएका कामहरू कहिलेकाहीँ के हुन्छ भने हार्मफुल पनि हुन्छन्। कहिलेकाहीँ इगो जस्तो घटनाक्रम देखाएको छ, इगोमा लानु हुँदैन, त्यसलाई स्वाभाविक तपाईँको परिणतिमा लाने हो। नेपाली काङ्ग्रेसमा पनि त्यो होस् भन्ने हामी चाहन्छौँ र लगभग तपाईँको उमेर पुगिसकेका लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा सेवा गर्नुभएका उहाँहरू नेताहरूलाई हामीले हार्दिकतापूर्वक सम्मान गर्दै अभिभावकीय भूमिकामा प्रवेश गर्नु अहिलेको राजनीतिको लागि सबभन्दा राम्रो सुन्दर पक्ष हो। उहाँहरूको अपमान पनि होइन र पार्टी सभापतिभन्दा पनि माथिल्लो तहमा अभिभावकको तहमा उहाँहरू बस्ने र एक्जिक्युटिभ पोजिसनमा नयाँ न्यू फेस नयाँ मान्छेलाई नेतृत्व हस्तान्तरण गर्दै जाने। उहाँहरू नेतृत्वविहीन हुने भने त होइन त, बिपीको पद थियो र, तर बिपीको उचाइलाई कतिजनाले छुन सक्यो? पदले होइन मान्छेको उचाइ निर्धारण हुने, उसको सेक्रिफाइसले, उसको अरूको योग्यताले हो। त्यसले गर्दाखेरि पदको आधारमा त हेर्नु हुँदैन। ठिक छ, नीति सिद्धान्तमा टिकेको नेतृत्व होइन, टिकेका कार्यकर्ता, नेता फलानु नेताले यो भन्नुभयो त्यसो हुँदा म त्यही हो भन्ने खालको होइन। त्यो ढङ्गको सबै राजनीतिक दलमा काङ्ग्रेसमा मात्रै होइन। अनि हामीसँग त राजनीति त एकदमै तपाईँ संस्कारयुक्त राजनीति प्रदूषित छ। जस्तो तपाईँको अहिले हामी के गर्छौँ भने अस्ति समयको अन्त्यमा यति गरौँ कि यस्ता खालका राजनीतिक दलहरू जसले आफूलाई त्योतर्फ ढालुन् र ती दलहरूका बिचमा प्रतिस्पर्धा होस् र वास्तवमा जनताका सबभन्दा ठुलो गर्ने नेता बन्न सक्ने, सबैभन्दा नेतृत्व गर्न सक्ने पार्टी भएको देख्न पाइयोस्। सबभन्दा ठुलो कुरो राजनीतिमा शुद्धिकरणको जरुरी छ अहिले नेपालको राजनीतिमा। 2 करोड नेपाली जनता छन्, लगभग 1.5 करोड के अरे 2 करोड जनतामा 1.5 करोड नेता उत्पादन गरेपछि के हुन्छ हालत? अनि त्यो नेता हुने बित्तिकै फेरि योग्यताको मापन हुँदैन होइन। त्यो चुनाव भनेको त वैधानिकता दिने, लेजिटिमेसी दिने माध्यम पो हो त। चुनावमा जित्नु भनेको योग्यता हुने, सर्वज्ञानी हुने, सर्वश्रेष्ठ बुद्धि हुने होइन नि त। जस्तो अहिले प्रधानमन्त्रीमा चेतना छ नि, प्रधानमन्त्री पद भनेको डाक्टर पनि उयो, इन्जिनियर पनि उयो, वैज्ञानिक पनि उयो, सबै उयो भने जस्तो पदमा बुद्धि हुन्छ भन्ने खालको सोचबाट समाज पनि मुक्त हुनु पर्यो। काहीँ कार्यक्रम राख्दा पनि तपाईँको चिफ गेस्ट हुने बित्तिकै त्यस्तै मान्छेले हामी पनि त्यस्तै किसिमको बानी अभ्यास गरिसकेका छौँ। त्यसले पावरको ओरिएन्टेड जुन राजनीति छ यसले समाजलाई ग्रसित बनाएको छ। यही हो रोग सबभन्दा। ठिक छ, व्यवस्थाको मर्म अनुरूप अगाडि बढेको कम्तीमा देख्न पाइयो। लोकतन्त्र त सबभन्दा जनता जुन दिन बलियो हुन्छ नि, जुन दिन जनता मालिक हुन्छ बल्ल त्यो दिन लोकतन्त्रको अनुभूति हुन्छ। अरूलाई मालिक बनाउनु भएन। यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ एकजना बौद्धिक व्यक्तित्व र जुन बौद्धिक राजनीति गर्नुहुन्छ उहाँ चाहिँ नेपाली काङ्ग्रेसको नेता देवराज चालिसेसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनीहरूसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई भने आज्ञा दिनुहोस्। नमस्कार।